सुरु भयो। हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो यहाँ डलरको खेतीमा। डलरको खेतीमा तपाईँहरूलाई स्वागत पनि, डलरको खेतीमा स्वागत छ। खासमा आज हामी कहाँ छौँ त भनेदेखि सिटी सेन्टरमा दयाङ र मेरुदण्ड मगरको स्विट फिल्म हेर्नु भएको फिल्म स्विट फिल्म अरे क्या स्विट ल हामी चाहिँ अहिले सिटी सेन्टरमा साथीहरूसँग अनि बहिनीहरू सबैजना छन्। अब हाम्रो टोली नै माथि मनसारा हेर्न आएको, मनसारा हेर्न आएको हो हामी। विशेष गरी आज आज नै रिलिज भएको चलचित्र मनसारा अन्त एकदमै एक्सपेक्ट डेन्जर छ मेरो होइन। सबैजनाले पसन्द गर्नुपर्छ भन्ने ठम्याइ हो, हाम्रो भनाइ पनि हो। त्यस्तो छ, विशेष गरी अब खास त्यस्तो खास त्यस्तो छैन, तर पनि हामी मेरो चाहिँ एक्सपेक्ट एकदम राम्रो छ मनसारामा। र हाम्रो महादेन सर पनि खासै यस्तो जहिलेसुकै मुभीतिर आउनुहुन्न, उहाँले मनले खाएको मुभी आएपछि चाहिँ हेर्न आउनुहुन्छ, हामी आउँछौँ सँगै। आज एक्सपेक्ट के छ सर? पक्कै पनि होइन, पक्कै पनि उपेन्द्र सुब्बा जस्तो मान्छेले चाहिँ होइन अगाडिको फिल्म एकदमै राम्रो जारी है, अनि सायद यो पनि एकदमै राम्रो हुनेछ। जारी भन्दा पनि अझै राम्रो छ कि भन्ने हाम्रो पनि एक्सपेक्ट छ होइन, हेरौँ। त्यो अब बाँकी कुरो त अब हेरेर भन्ने हो होइन, हामी मुभी हेरेर भन्छौँ। मनसारा चलचित्रलाई हाम्रो टोलीले आज चौबिस लगभग समथिङ 3,000 हामीले चाहिँ टिकट काटेको छौँ पनि गर्दैछौँ। टिकटमा जतिसुकै परे पनि आज एक्सपेक्ट ज्यादा छ, पैसा असुल हुन्छ भन्ने हाम्रो अनलाइन टिकटको भन्ने लागेको छ। त्यसमा त्यसमा के छ सनम, असुल हुन्छ? हेरेर एकछिनमा कति हाँस्ने हुन् ल, क्यामेरा चाहिँ फेरि तेर्सै हाल्ने हो, जहाँ पाएँ त्यही तेर्सै हाल्नुपर्छ क्यामेरा चाहिँ, त्यस्तो हो क्या, क्यामेरा तेर्सै हाल्ने हो त वेटिङमा सबैजना। क्यामेरा भन्ने कुरो चाहिँ तेर्सै हाल्नु सामाले क्यामेरा तेर्स्याले हामी चाहिँ तर वेटिङमा मान्छे बिग बिगी छ, बिग मुभिजमा बिग मुभिजमा बिग बिग थी मान्छेको भिड पहिरो भएन। साथीलाई बाइक मन परेछ हो, कन्फर्म? ओके छ, ल लाइसेन्स प्राप्त मान्छे हो नि त म होइन। साथी सोकिङ मान्छे हो, ल भ्लगको लागि किन्ने अरे यो बाइक, हेर्नु है ल तपाईँहरूलाई। मनसरा यस साइडमा एउटा पोस्टर देख्न सक्नुहुन्छ तपाईँहरू, उल्टो देखिँदो रहेछ यहाँ त फर्की फर्की एकदमै। मलाई ट्रेलर चाहिँ मन परेको छ फर्की फर्की अनमोल केसी, मेगा स्टार अनमोल केसीको। सो यो फिल्म जस्ट 9-10 रिलिज हुँदो रहेछ, फर्की फर्की पनि हेर्ने मन छ। बाँकी अरू फिल्महरू पनि हेरौँ ट्रेलर कस्तो हुन्छ, त्यस पछाडि हेर्ने नहेर्ने भन्ने निर्णय हुन्छ। बाँकी कुरा अब हामी हलभित्र जाँदैछौँ, तपाईँहरूलाई म भित्र गएपछि देखाउँछु अब खुलिसक्यो बाटो पनि। हामी चाहिँ 11 बजेको छ, हामी चाहिँ 11 बजेपछि निस्किँदैछौँ।
मनसरा एकदम राम्रो रमाइलो एकदम चाहिँ डिस्कभरी लाइफ रहेछ। कसरीको आशीर्वादी भयो तपाईँको? अलिकति इमोसनल बनायो जस पछाडि चाहिँ एकदम झनै बेटर लाग्यो मलाई। तपाईँको आँसु चाहिँ कसरीको झरिगयो हो? आँसु त झरिहाल्छ नि त्यस्तै अनि मन कमल छ। मैले हेरिरहेको थिएँ कि तपाईँको त त्यस्तै हो। अब अलिकति छिटो एकदम राम्रो लाग्यो। मलाई त मनै रुनुभयो अब त्यस्तै भन्दा जस्ट कराले छुयो एकदम राम्रो लाग्यो। तपाईँ कसरी रुनुभयो यहाँ छक्कै भयो? तपाईँको आँसु झऱ्यो क्या? मलाई पनि माया लाग्यो क्या तपाईँको आँसु तप्प तप्प आएपछि के गर्नु त होइन हिरोनी भन्दा तपाईँको पो माया लाग्यो। जस इमोसनल बनायो हात पछाडि चाहिँ एकदम धेरै नै राम्रो लाग्यो। बेटर दामी फाटो छ ल जे होस् मनसरा एकदमै राम्रो लाग्यो होइन मलाई चाहिँ चित्त बुझ्यो। जस्ट हाफ पछाडि चाहिँ तपाईँले रुयो भन्नुभयो नि होइन त्यो टाइममा चाहिँ साँच्चीकै म तपाईँको इमोसनल बनाएँ क्या। तपाईँको आँसु पुरा भित्र त लुकेर आएको थियो तर पनि बाहिर निस्किहालेछ। सामा सरले देखिहालेछ अलिकति मादेन सर पनि अलिकति इमोसनल भए जस्तो लागेको थियो। सामा सरले घोकेको देख्नु सर घोकेको कार्य फिल्म हेरेर यो फिल्म हो क्या नाटक हो क्या कस्तो होला दामी छ होइन तर इमोसनल त भइयो नि त एकदमै मन छुयो मलाई चाहिँ एकदम राम्रो लाग्यो। जस सबैजनाले हेरिदिनु होला मनसरा विशेष गरी मनसरा टिमलाई धेरै धेरै बधाई शुभकामना छ। र मलाई चाहिँ भरपूर मनोरञ्जन भयो। अघि भनेको थिएँ मैले अनलाइन टिकट काटेको असुल हुन्छ कि हुँदैन भनेको जस त्यो त एउटा रमाइलो कुरा मात्र थियो। तपाईँहरू आउनु होला अनलाइन टिकट मात्र होइन जहाँबाट काटे पनि असुल हुनेवाला छ। एकदम एकदम मन छुने छ एकदम मन छोयो पनि रमाइलो पनि छ हँसाउँछ रुवाउँछ। हिजो मात्रै मैले उपेन्द्र सुब्बाजीको चाहिँ मैले इन्टरभ्यू हेरिरहेको थिएँ जारीभन्दा केही फरक छ भनेर तर मलाई पनि लाग्यो एकदमै फरक छ एकदम राम्रो छ। सर के कस्तो लाग्यो अलिकति सरै भनिदिउँ त जस्तो बनाएको छ त्यस्तै लागेको खास त्यो त हामीलाई त्यही लाग्यो कि मतलब कस्तो एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिकति राम्रो लाग्यो मलाई चाहेको आफूले खोजेको भन्दा चाहिँ राम्रो लाग्यो लागेन जुन हिसाबले आएको थिएँ त्यति साह्रो चाहिँ लागेन मलाई लागेन। सोल्टी ग्याङ कहाँ हरायो क्या त्यही चाहिँ खत्तम भयो क्या दुईचोटि झलक झलक आए होइन हाम्रो साथी मैले बुझेँ सलमले चाहिँ जस्ट हाम्रो साथीहरू भनौँ न त्यहाँ सोल्टी ग्याङहरू हाम्रो साथीहरू चिन्जानकै साथीहरू अब प्रायः सबै चिन्जानकै साथीहरू भएको हिसाबले चाहिँ फेरि देखिएन भन्ने खालको एउटा दुःखमन भनौँ अथवा यो जिज्ञासा भनौँ होइन रमाइलो एकदम गजब ल मनसरा टिमलाई फेरि पनि बधाई शुभकामना छ। अझै जारीभन्दा पनि धेरै राम्रो चाहिँ बजारमा चाहिँ दर्शकले मन पराइदिउन्। आज त शुक्रबार भयो होइन हामीले शुक्रबारको सो हेरे हो अब भोलि शनिबार सायद यो भिडियो भोलि शनिबार आउँछ शनिबार सबैले हेरिदिनु होला र एकदम मजासँगले हेरिदिनु होला राम्रो छ र तपाईँ सम्पूर्णलाई शुभकामना बधाई भन्दै बाई बाई।